विक्रम सम्ब दुई हजार एक्कासी साल तपाईँका लागि कस्तो छ त के असी सालसम्म पुरा हुन नसकेका अपुरा सपनाहरू एक्कासी सालमा पुरा होला नि त के एक्कासी साल तपाईँका लागि महत्त्वपूर्ण साबित होला त या असी सालभन्दा एक्कासी साल झन समस्या र कठिनग्रस्त ग्रस्त बन्ने पो हो कि असी सालसम्म भइरहेको राम्रै कामकाज धन्दा व्यापार व्यवसायमा एकासीमा आएर बाधा अवरोध पो आउने हो कि सामान्य मध्यम उत्तम या कष्टदायक कस्तो प्रकारको रहनेवाला छ त कसरी बित्ला त यो वर्ष दुई हजार एकासी यो वार्षिक फल जानेर शुभ समयलाई कसरी सदुपयोग गर्ने र यदि ग्रहले अशुभ फल प्रदान गरेको अवस्थामा अशुभता टरेर जाओस् भन्न कस्तो कार्यक्रम गर्ने कस्तो कार्य नगर्ने वार राशिको राशि चर्चा वार राशिकै वार्षिक फलादेश गर्ने क्रममा आजको अङ्कमा म मेष राशिको वार्षिक भविष्यफल बताउनेछु वा सबैभन्दा पहिले त विक्रम सम्ब दुई हजार एकासी सालको तपाईँलाई हार्दिक मङ्गलमय शुभकामना छ तपाईँका लागि यो वर्ष खास बन्न सकोस् अधुरा रहर र सपनाहरू सार्थक बनुन् जीवन अझै सकारात्मक बन्दै जाओस् तपाईँलाई धेरै धेरै शुभकामना छ तपाईँको कल्याण होस् सर्वे भवन्तु सुखिन सुखेन सबैभन्दा पहिलो अब चर्चातर्फ लाग मेष राशि मेष राशिको दुई हजार एक्कासी साल कस्तो छ त हरेक वर्ष जस्तै यो वर्षको वैशाखदेखि चैत्र महिनासम्मको यो वर्ष मेष राशिका लागि कस्तो प्रकारका उतार चढावहरू आउनेवाला छन् त कुन क्षेत्रबाट सफलता कुन क्षेत्रबाट विफलता देखिएको अवस्था छ आउनुहोस् म सम्पूर्ण बेली विस्तार लगाउने अनुमति चाहन्छु मेष राशिका लागि दुई हजार एक्कासी साल आर्थिक तथा सामाजिक ढङ्गले निकै महत्त्वपूर्ण रूपमा लिन सकिन्छ मान सम्मान बढेर जाने पद प्रतिष्ठा प्राप्त हुने अवसर पनि तपाईँलाई मिल्ने योग पर्याप्त देखिन्छ आर्थिक रूपले उन्नति प्रगति गर्ने समय छ यो वर्ष तपाईँका लागि यो महत्त्वपूर्ण समयलाई पुरा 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 सदुपयोग गर्नुहोला भन्ने सल्लाह पनि भयो शुभकामना पनि भयो अरूको मन सजिलै जित्न सकेला मन प्रसन्न रहला तपाईँको कुबलो चिताउनेहरू पनि तपाईँको पक्षमा उभिन सुरु गर्नेछन् यो वर्ष केवल तपाईँ सकारात्मक भएर अगाडि बढ्न चाहिँ जरुरी छ चा। आफूभन्दा ठुला बडा मान्यजन तथा गुरुवर्गको आशीर्वाद तथा साथ सपोर्ट पनि प्राप्त हुँदा तपाईँमा आत्मविश्वासको वृद्धि पनि भएर जानेछ तपाईँमा आत्मविश्वास बढ्नेछ देव गुरु बृहस्पतिको सकारात्मक प्रभाव पनि तपाईँमा देखिएका कारण दुई हजार एकासी सालमा मेष राशिका लागि पढाइ लेखाइ लगायतको शैक्षिक क्षेत्रको सफलता पनि बडो राम्रोसँग प्राप्त हुने निश्चिन्त देखिन्छ बेरोजगारहरूका लागि जागिर अथवा कुनै प्रकारको काम प्राप्त हुने अवसर पनि तपाईँको लागि त्यस्तो प्रकारको सम्भावना प्रचुर मात्रामा देखिएको छ वैदेशिक रोजगारीमा हुनुहुन्छ अथवा विदेश जाने योजना प्लानमा हुनुहुन्छ भने पनि त्यस्तो प्रकारको प्लान बनाइरहनु भएको छ भने पनि यो वर्ष तपाईँको लागि त्यति नराम्रो देखिन्न प्रयास थाल्नुहोस् काम निश्चिन्त भन्ने देखिन्छ यस्तो प्रकारको योग छ जागिरदारीहरूका लागि सरुवा बरुवा प्रमोसन पनि पाउन सकिने सम्भावना देखिन्छ तर यति हुँदाहुँदै पनि राहुका कारणले तपाईँलाई अलिकति कष्ट र दुःख चाहिँ नदेला भन्न सकिन्न राहुको तपाईँलाई यस्तो प्रकारको फल प्राप्त हुनेछ प्रतिकूल फल अरूको कुरा सुनेर आफ्नो विचार बदल्नु भयो तपाईँले यो वर्ष आफ्नो निर्णय बदल्नुभयो अर्काको कुरा सुनेर भने तपाईँले धेरै नै दुःख कष्ट समस्यामा पर्न सक्ने अवस्था आउनसक्छ विचार गर्नुलाई एउटा कुरा बिना कारण फसिने सम्भावना आउनसक्छ त्यसैले तपाईँले यो वर्ष कुनै पनि प्रकारको नयाँ लगानी त्यसमा पनि मोटो रकमको लगानी गर्दा अथवा कुनै पनि महत्त्वपूर्ण काम गर्दा कुनै पनि महत्त्वपूर्ण निर्णय गर्दा परिवारको अथवा माता पिता अभिभावकको सल्लाहमा अगाडि बढेको जाति हुनेछ तपाईँले सो निर्णय तपाईँलाई त्यति नफाप्न सक्छ अर्को कुरा आफूभन्दा ठुला बडा मान्यवर मान्यजनको अपमान तिरस्कार कुनै पनि परिस्थितिमा नगर्नु होला है तपाईँलाई झन् ठुलो समस्या आइपर्न सक्छ यो दुई हजार एकासी सालमा अर्को समस्या के हुनसक्छ भने धन पैसा बचाउन नसक्ने परिस्थिति पनि तपाईँको लागि आउन सक्छ त्यो कुरा विचार पुर्याउनु होला कताबाट हो कताबाट अनावश्यक खर्च भइरहने परिस्थिति यो आर्थिक चुहावटको समस्या पनि बेहोर्नुपर्ने अवस्था नआउला भन्न सकिनँ मेष राशिका जातका लागि केतु खष्टम भावमा रहेका कारणले फेरि तपाईँलाई यो वर्ष सत्तु विजय देखाउँछ राहुका कारणले तपाईँको आय आम्दानी जुन भइरहेको छ त्यसमा तपाईँको गिरावट ल्याउने होइन भइरहेको आम्दानी खर्च भएर जाने तपाईँको बचत सेभिङ कम गराउने परिस्थिति राहुले ल्याउन सक्छ फेरि यता केतुका कारणले तपाईँलाई चाहिँ होइन शत्रु परास्त गर्न सक्ने मुद्दा मामिलामा तपाईँको विजय हुने यस्तो प्रकारको वातावरण क्रिएट गर्न सक्छ केतुका कारणले केतु तपाईँको राशिको खष्टम भावमा रहेको कारणले केतुका कारणले तपाईँलाई यो वर्ष शुभ फल प्राप्त हुनेवाला छ नातिकना कार्यमा कर्मठ रहनुहोला भन्ने तपाईँलाई अर्को सल्लाह भयो र त्यसै गरी अर्को कुरा विद्यार्थी वर्गका लागि पनि यो वर्ष पुरा अनुकूल नै देखिन्छ यदि तपाईँको राशि मेष हो भने दुई हजार एक्कासी सालमा शैक्षिक क्षेत्रमा पूर्ण सफलताको योग मेष राशिका जातकका लागि देखिएको छ व्यापार व्यवसायमा सक्रिय मेष राशिका जातकका लागि पनि तपाईँले होइन आय आम्दानी विशेष गरी आम्दानी पनि छ तर खर्च पनि उत्तिकै बढेर जाने भएको कारणले घाटा नोक्सानीको अवस्था त होइन तर छलाँगै मार्ने खालको वर्ष चाहिँ हो भनेर भन्न सकिन्न यो कुरा चाहिँ तपाईँले विचार गरौँला कायापलटै हुने स्थिति चाहिँ होइन होइन तर केही आम्दानी चाहिँ अवश्यमेव तपाईँका लागि हुने देखिन्छ खर्च कन्ट्रोल गरौँला पारिवारिक सम्बन्धका कुराहरू गर्दाखेरि पारिवारिक सम्बन्धमा केही ससाना उतार चढावहरू नआउलान् भन्न सकिन्न तर प्रेमको अभावै भइहाल्ने खालको चाहिँ होइन अविवाहितहरूका लागि भने प्रेममय मैश समय छ रोमाञ्चक रहने वर्ष छ दुई हजार एकासी साल अब स्वास्थ्यका दृष्टिकोणले हेर्दाखेरि फेरि स्वास्थ्यका दृष्टिले अलिकति होसियारी होला रातिमा बत्ती निभाएर मोबाइल हेर्ने कम्प्युटर टिभीको स्क्रिनमा धेरै बेर हेर्ने काम नगर्नुहोला यो वर्ष आँखामा समस्या आउन सक्ने सम्भावना देखिएको छ मेष राशिका जातकका लागि कृषि चौपाया उब्जनी खेतीपातीमा सक्रिय व्यक्तिका लागि यो वर्ष अनुकूल नै देखिएको छ मेहनत खेर जाने छैन मेहनत प्रयास जारी होला तपाईँका लागि विशेष गरी असार महिना उत्तम भाद्रमा पारिवारिक समस्या असौजमा विजय होइन कात्तिकमा खटपट पौष महिनामा आलस्यता आदिको स्थिति देखिन्छ त्यसै गरी फागुनमा आर्थिक उन्नति चैत्रमा धन खर्चको योग मेष राशिका लागि दुई हजार एकासी सालमा देखिएको छ तपाईँले यो वर्ष नियमित रूपमा हनुमान चालिसा पाठ गर्ने हनुमानको पूजा आराधना गर्ने नियमित हनुमान चालिसा पाठ गर्ने गर्नुहोस् दुःखी गरिबको सेवार्थ सकारात्मक ढङ्गले अगाडि बढ्नुहोस् तपाईँको यो वर्ष दुई साल तपाईँको पक्षमा रहनेछ अनुकूल रहनेछ तपाईँको कल्याण हुनेछ